हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले काँडावाला नरम सेलरोटी बनाउँदैछु। यसको लागि चाहिने सामानहरू मैले चामल 1 माना लिएको छु, मकैको पिठो 1 कचौरा, चिनी 1 कचौरा, मैदा 1 कचौरा र दालचिनी सुक्मेर नरिवलको धुलो थोरै लिएको छु। अनि तेल, घिउ र बेकिङ सोडा लिएको छु। मैले चामल राम्रोसँग पखालेर 1 रात भिजाएर राखेको थिएँ। हजुरहरूले सकेसम्म सेलरोटी पकाउँदाखेरि पुरानो मोटो चामल नै लिनुहोला। मोटो चामलको सेलरोटी नरम र मिठो हुन्छ। म मिक्सीमा चामल राखेर ग्राइन्ड गर्छु। 3 चोटिसम्म गरेँ। म ठुलो चम्चाले 1 चम्चा घिउ पनि राखिदिन्छु। अर्को 1 चम्चा घिउ राखिदिन्छु। यसमा मकैको पिठो मिसाइदिन्छु। मैदा मिसाइदिन्छु। नरिवलको धुलो, दालचिनी धुलो राखिदिन्छु। अब यो चिनीको पेस्ट पनि राखिदिन्छु। बेकिङ सोडा थोरै राखिदिन्छु। धेरै राख्नु हुँदैन। पानी अलिकति राखिदिने, राम्रोसँग मोलेर यसरी राम्रोसँग फिट्नुपर्छ। यसरी अलिकति पानी पुरै छैन यसमा थोरै तातो पानी एड गरिदिन्छु। अब यो सेलरोटी बनाउन रेडी भइसक्यो। म यो पिठोलाई प्लेटले छोपेर राखेँ। 1 घन्टा भइसक्यो मैले छोपेर राखेको। अब यसलाई राम्रोसँग एकचोटि चलाएर थोरै पानी एड गरिदिन्छु। अलि बाक्लो भएछ, फुलेर आएर यस्तो भएको हो। मैले चाहिँ यसमा 1 डाडु राखेर बनाउन सुरु गर्छु। पहिला सुरुमा थोरै यो बिस्तारै राख्ने र घुमाउने। यसरी झिर्केले पनि हुन्छ, बाक्लो सिङ्गा भए पनि हुन्छ। यसरी गोलो बनाइदिनु। ब्राउन कलर भइसक्यो। अब म पल्टाइदिन्छु। यसरी एकतिर ब्राउन भएपछि पल्टाएर एकतिर ब्राउन कलर भएपछि अर्कोतिर पल्टाइदिनु। अब सानो गर्नुपर्छ, मिडियम साइजमा राख्नुपर्छ। हेलो साथीहरू, सेलरोटी रेडी भइसक्यो। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। मेरो भिडियो हजुरहरू सामु नछुटोस् भनेर।